अब हाम्रो यात्रा चाहिँ आज सोलोतिरको हुँदैछ। हाम्रो गुरुजी चाहिँ उहाँ हुनुहुन्छ, उता गुरु हुनुहुन्छ। अहिले भर्खरै हामी खाजा खाएर टक्क निस्केको। यता हाम्रो साथीहरू यो चाहिँ हाम्रो गाडीको यात्रा अब केरुङ गोरा टापटिङ सिसा खोला। अब हामी यहाँबाट हिँड्नु पर्ने हुन्छ। अहिले चाहिँ हामी अब खुर्कुटमा आइपुगिसकेको छौँ। अब हाम्रो लन्चको लागि हामी चाहिँ अब यता लन्चको लागि तयार हुँदैछ। हाम्रो गुरुजी यता आउनुहुन्छ। हामी चाहिँ काठमाडौँबाट अब यता ढापमा आइपुग्यो। आजको हाम्रो क्याम्प चाहिँ यहाँ हुनेछ। लगभग 7-8 घन्टाको अन्तरालपछि हामी आइपुग्यो मगर होटल एन्ड लजमा बसिया छौँ हामी चाहिँ। अब जाउँ, हाम्रो रुम कस्तो रहेछ। आजको सुताइ हाम्रो यहाँ मचिने छ। मौसम एकदम धेरै खराब छ, हिउँ पर्ला जस्तो भइरहेछ, धुम्मा कुहिरो लागिरहेछ, जाडो एकदमै धेरै रहेछ। अब चाहिँ आज चाहिँ हामी ढापबाट निस्किँदैछौँ। आज पनि दिन चाहिँ त्यस्तै छ, एकदमै मौसम बिग्रिरहेछ। आजको यात्रा हाम्रो झाप्रेसम्म हुनेछ। अहिले बिहानको समय हो, डे 2। मौसम एकदमै धेरै बिग्रिरहेको छ, फुस्सु लागेर केही देखिरहेको छैन। लाली गुराँस वाउ। बज्यूहरू गफ गर्दै हिँड्दै गफ गर्दै हिँड्नु भइरहेछ। अहिले चाहिँ मौसम खुलेको अवस्था, लाली गुराँस लिइरहेको छ तन्नै। हाम्रो बाजे बज्यूहरू फोटो लिनु हुँदैछ। झाप्रेको यात्रा हुँदैछ हाम्रो, रोडै रोड, बाटै बाटो। अहिले चाहिँ हामी
झाप्रेको यात्रा हुँदैछ हाम्रो, लाली गुराँसहरू टन्नै फुलिरहेको रहेछ। एकदमै धेरै राम्रो दृश्यहरू देखिरहेको छ। भनेभरि लाली गुराँस अहिले चाहिँ way to Khamding, way to PK. बुङबारी मृग तर्साउनलाई है, यो चाहिँ बुङबारी टन्नै खन्या रहेछ। पहिला हाम्रो गाउँतिर नि यस्तो हुन्थ्यो, अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ यो बुङबारी खन्न चाहिँ छोडेछ। सबजना अल्छी भएर के, पहिला माथि माथि धेरै माथि लगभग दुई घन्टा जतिको माथिसम्म खन्नु जान्थ्यो, तर यो बुङबारीको आलु चाहिँ एकदमै धेरै मिठो हुन्छ। हामी चाहिँ अब अहिले चाहिँ ठ्याक्कै झाप्रेमा आइपुगेका छौँ। उसले केही देखिरहेको छैन। ए केटाहरू, झाप्रेमा आइपुगेछ ए केटाहरू, ल यो चाहिँ मेरो भान्जाहरू टक्क होइन। हामी चाहिँ आज यो हिमालयन लामो होटलमा बसेको छौँ। एकदमै धेरै जाडो भइरहेछ, जाडो अहिले चाहिँ मौसम अलिक खुलेको अवस्था। यो चाहिँ झाप्रे गुम्बा, झाप्रे स्तुपा, हामी बसेको होटल चाहिँ त निर छ। भोलि हामी यही बाटो उसलाई माथि माथि जाने हो। गुड मर्निङ एभ्री वान। आज चाहिँ हामी झाप्रेमा हो, लगाएर आज चाहिँ मौसम एकदमै राम्रो खुलिया छ। झाप्रेको स्तुफा, झाप्रेको गुम्बा, त आज चाहिँ हिमालहरू नै पुरा मजाले देखिरहेछ, टक्क लगाएर होइन, एभरेस्ट यहाँ मजाले देखिरहेछ। हिमालको दृश्यहरू, यो त नुम्बुर हिमाल, आज चाहिँ मौसम एकदमै धेरै राम्रो भइरहेछ। हाम्रो यात्रा बुलबुलेतिरको हुँदैछ, चट्ट लगाएर अब बज्यू बुढीहरू हिँड्नु हुँदैछ। गुराँस, लाली गुराँस, लाले ओ लाला, ठ्याक्कै हामी झाप्रेबाट माथि निस्किएपछि टक्क यस्तो दामी भ्यू देख्दो रहेछ यहाँबाट। हाम्रो सबैजना ग्रुपहरू भ्यूको अवलोकन गर्नुहुँदैछ, यस्तो दामी देख्दो रहेछ, हेर्नुहोस् न। वाओ
केपिक नोमो खाता माउंट एवरेस्ट लोटे खंगारो अहिले चाहिँ अब हाम्रो टक्क बनाना ब्रेक हुन्छ कहीँमा हेर्दै खानुको आनन्द छुट्टै छ मजा छुट्टै छ गलाएर हिमालको दृश्यहरूसँग रम्दै हिँड्नुलाई छुट्टै आनन्द आइरहेछ ओहो ल मेरो गाउँ नै ठ्याक्कै देखिरहेको रहेछ है ल यो चाहिँ मेरो गाउँ हो ठ्याक्कै ल टक्क यो चाहिँ लाग्छ हो लैदौँ टक्क लगाएर हामी चाहिँ बुलबुलीमा आइपुग्यो अवस्था बुलबुलीमा आइपुग्यो हामी चट्ट लगाएर एकदम पिस रहेछ यहाँ चाहिँ बुलबुलीमा आइपुगेका छौँ हामी चाहिँ आजको हाम्रो क्याम्प चाहिँ यहीँ हुनेछ हिल टप होटलमा झाप्रेदेखि बुलबुलेसम्म हामी अघि समयमै आइपुगेका थियौँ मौसम आज एकदमै धेरै राम्रो भइरहेछ मौसम धेरै खुलिया छ अब चाहिँ हामी आज हाम्रो पिके बेस क्याम्पसम्मको यात्रा हुनेछ अब सबैजना रेडी भइसकेको छ यो चाहिँ हामी बिहानको समयमा हो हिजो राति चाहिँ यो क्याम्पिङ ग्रुपहरूले चाहिँ अब यहाँ चाहिँ एकदम के भन्छ यो हाईतिर चाहिँ अब सुँगुरको मासुहरू त्यस्तो युज गर्नु हुँदैन अनि उहाँहरूले चाहिँ अब कोरियन ग्रुपहरू रहेछ अब सुँगुरको मासु चाहिँ ल्याएर यहाँ चाहिँ मजाले धुएछ अनि त्यसपछि राति चाहिँ हावा पानी एकदमै धेरै रातभरि चलेको थियो हामी पनि रातभरि सुत्नै सकेन अनि अहिले चाहिँ हामी अब बेस क्याम्पको लागि तयारी हुँदैछ हाईतिर चाहिँ अब यस्तो सुँगुरको मासुहरू अब त्यस्तो लसुनहरू त्यस्तो चाहिँ चल्दैन के अब त्यस्तो अब हाईतिर देउताहरू बस्नुहुन्छ भन्ने कथा छ नि त उहिलेदेखि त्यही भएर अब हाम्रो यात्रा चाहिँ आज पिके बेस क्याम्पसम्मको हुनेछ सबैजना रेडी हुँदैछ अहिले चाहिँ हामी बुलबुलेमा हो आज चाहिँ हाम्रो यात्रा चाहिँ पिकेसम्मको हुँदैछ पिके बेस क्याम्पसम्मको एकदमै रमाइलो टक्क हाम्रो पनि बुलबुलेमा चाहिँ सैलुङ डाँडाभन्दा चाहिँ कम छैन है यो हरियाली हुनेखेर त झन् यस्तो दामी यस्तो बवाल देखिन्छ कि यस्तो राम्रो देखिन्छ कि पहिला यता घुर्मी खुर्कोटको बाटो मोटर बाटो नहुनेखेर चाहिँ हामी चाहिँ जिरीसम्मको पैदल यात्रा चाहिँ यहाँबाटै गरिन्थ्यो टक्क यहाँबाट सर्लक्क निस्किएपछि टक्क हिमालहरूको दृश्य देख्न पाइन्छ उहिलेको मान्छेहरूले चाहिँ यस्तो अब यस्तो धर्मप्रति चाहिँ एकदमै धेरै उनीहरू चाहिँ धर्मप्रति धेरै विश्वास गर्ने रहेछ क्या अनि जुनै डाँडामा अनि यस्तो सफा डाँडातिर चाहिँ मानेहरू अनि स्तूप बौद्धहरू स्योर्टेनहरू टन्नै बनाएको हुँदो रहेछ
अनि सर्लकिङ्गल आएर अहिले हामी अब पिकेको यात्रा हुँदैछ। पिके लाएर चाहिँ ठ्याक्क पिके पिक चाहिँ यहाँनिर हो। ल अब चाहिँ हामी चाहिँ ठ्याक्क बौद्ध डाँडामा निस्किन्छ। ठ्याक्क बौद्ध डाँडामा हामी चाहिँ अहिले टक्क लगाएर बौद्ध डाँडामा निस्किसकेको छौँ। अब बौद्ध पनि यता टक्क हाम्रो भेना पर्ने हुनुहुन्छ झुकेको, उहाँले चाहिँ रुमहरू बनाउनु हुँदै रहेछ। अब आउँदो सालतिर यता आउनु भयो भने चाहिँ टक्क लगाएर होइन यता चाहिँ फोटो सेसन चल्दैछ। अहिले चाहिँ अब हामी पिके बेस क्याम्पभन्दा अलिकति तल एउटा टी सप छ, अनि त्यहाँ यहाँ चाहिँ बौद्ध छ एउटा सानो स्तूपा। हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेको छु। अब यो माथो यो माथिको बाटो कालो चढेर अनि टक्क हामी चाहिँ अब पिके बेस क्याम्प जानेछ। ओ कति धेरै याकहरू, वाह न याकहरू टन्नै रहेछ। हावा एकदमै धेरै चलिरहेको छ। पिके बेस क्याम्प जाने बाटोमा यता लामो एउटा माने रहेछ, त्यो मानेनिर आइपुगेको छु। हावा एकदमै धेरै धेरै चलिरहेको छ। म चाहिँ एकछिन यता मानेको पछाडि हावा छेकेर बसिरहेको छु, पछाडि अब गुम्फहरूले पर्खेर बसिरहेछु। हावा एकदमै धेरै चलिरहेको छ अनि हामी चाहिँ अब अहिले पिके बेस क्याम्प आइपुगिसकेका छौँ। आज हामी बुलबुलेबाट पिके बेस क्याम्प लन्च गयौँ। आज हामी युटुङमा बाजेको होटलमा बस्नेछु। पिके सङ्गीला लन्च माथि पर्छ। हामी चाहिँ ठक्कै पिके बेस क्याम्प यहीँ बस्नेछु। Ça va Philippe Bazé? Ça va. Sansai? Ça va. Ça va. Et vous? Oh, très bien. Toujours. Ah, bien marché aujourd'hui? Oh, bien marché, oui. Ah, d'accord. Bien marché. Je crois qu'on a bien marché. Ah. On va méditer le petit. Moi, je sais pas si je prends dans le dos comme ça. Jamais, hein? J'aime. On est arrivé, on est arrivé. Pique Best Camp. Pique Best Camp. Oui. टुङ्ना बाजेको रेस्टुरेन्टमा बस्नेछ हामी चाहिँ आज। यो वर्ष मात्रै म चाहिँ यहाँ पिके पिक बेस क्याम्पमा चाहिँ लगभग 6 चोटि आइपुग्यो। ओ ल ल Gelsin. Sen de dur.
Ha ha ha.